नए रंग रूप और नए अंदाज के साथ। नमस्कार, इसके लाइफ में यहाँ लाई स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका। दर्शकवृन्द, दार्जिलिङ नगरपालिका चुनाव मुख्यमा आइसकेको छ। यसैलाई लिएर हामी दार्जिलिङ पहाड भित्रका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौं। यसै क्रममा यहाँले देखिरहनु भएको छ, अहिले हामीसँग हुनुहुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चका महासचिव सन्दीप लिम्बुज्यू, र उहाँसँग पनि हामी यसै नगरपालिका चुनाव 2022 लिएर कुराकानी गर्न लागिरहेका छौं। सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। लिम्बुज्यू, यहाँलाई एसके लाइभमा स्वागत छ। धन्यवाद। नगरपालिका चुनाव एकदमै मुख्यमा आइसकेको छ है, तयारी कस्तो चलिरहेको छ बिजेपी जेनएलएफ गठबन्धित दलको? हामी चुनाव मैदानमा छौँ, बिहानदेखि हामी बेलुकी पखसम्म हामी दिनरात मेहनत गरिरहेका छौँ। हाम्रो पार्टी अध्यक्ष एमएलए निरज जिम्बा, बिजेपी गठबन्धन दल, तमाम हामी जेनएलएफ पार्टी मैदानमा उत्रिरहेका छौँ। हजुर, सबै पहाडको जति पनि राजनीतिक दलहरू छन्, अझ निर्दलीय उम्मेदवारहरू पनि चुनावी मैदानमा छन् अहिले, होइन? यसपालिको चुनाव कतिको चुनौतीपूर्ण छ हजुरहरूको पार्टीको लागि? चुनौती भन्दा पनि यसपालिको चुनाव चाहिँ रमाइलो भइरहेको छ, अनि यो चुनाव जनताको चुनाव हो र जनताले लड्नुहुन्छ, अनि जनताले सही अहिलेसम्म 2019 अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्छौँ भने जनताले सही जग्गामा भोट गरेको छ। जनताले हमेसा मुद्दालाई माथि राखेर भोट गरेको छ, अनि हामी निश्चिन्त छौँ। हामीले यो चुनावलाई चुनौतीको रूपमा लिएको छैनौँ। हजुर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ पहाडको एक समयको सबैभन्दा शक्तिशाली पार्टी, होइन? अहिले आएर चाहिँ भाजपासँग गठबन्धित भएर चुनावी मैदानमा हुनुहुन्छ नि, के गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एक्लै चाहिँ चुनाव लड्न नसक्ने हो, के हो त्यसको कारण? एक्लै चुनाव लड्नु सक्ने र नसक्ने भन्दा पनि सबैभन्दा ठुलो प्रश्न चाहिँ जातिको मुद्दा कसरी पार लगाउने। जातिको मुद्दा पार लगाउन हामी जोसँग पनि हात मिलाउन सक्छौँ। बिजेपी त भारत देश चलाइरहेको सरकार हो, सरकारको अङ्ग हो, सेन्ट्रल गभर्मेन्ट बिजेपी सरकारको छ। त्यसै कारणले गर्दा पनि त्यो जातिको मुद्दालाई पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जातलाई जनजाति बनाउनको लागि पनि हामी बिजेपीसँग काठमा काठ साथमा साथ मिलाएर अघि बढिरहेका छौँ। यसको मतलब यो होइन कि जेएनएलएफ एक्लै लड्नु सक्दैन भन्ने होइन, हामी लड्नु सक्छौँ। तर जब हामी बिजेपीसँग गठबन्धन हुन्छौँ भने, साथी हो भने, हामी सबै कुरो हाम्रो कम्फर्ट जोनमा हामी उहाँहरूसँग सेयर गर्नुपर्छ, उहाँहरूको कम्फर्ट जोनमा हामीसँग उहाँहरूले सेयर गर्नुहुन्छ। यहाँले भन्नुभयो जातीय मुद्दाको निम्ति, तर यो नगरपालिका चुनाउमा त जातीय मुद्दा आएन नि। पहाडको जुन चाहिँ वार्ड वार्डको विकास छ, दार्जिलिङ म्युनिसिपालिटीभित्रको विकासको कुरा आयो नि, यसमा पनि किन तपाईँहरू भाजपासँगै गठबन्धित हुनुभयो? नगरवासीलाई म्युनिसिपालिटी चुनाउ मात्र चाहिएको होइन नि त, दार्जिलिङ नगरवासीलाई त्यत्तिकै चिन्ता छ जतिको कमान बस्तीको व्यक्तिहरूलाई चिन्ता छ। पर्मानेन्ट पोलिटिकल सोल्युसन दार्जिलिङ नगरवासी र तराई डुवर्सहरूको निम्ति सर्वोच्च मुद्दा हो। हमेसा जहाँनिर गोर्खा बस्छ त्यहाँनिर यो जातिको मुद्दा सर्वोपरि हुन्छ। नगरपालिका झोडा न नालामा रहनु मात्र होइन, यसपालिको चुनाउ पर्मानेन्ट पोलिटिकल पक्ष र पर्मानेन्ट पोलिटिकल सल्युसनलाई बिगार्नेहरूको आरपारको लडाइँ हो यो, अनि मलाई विश्वास छ जनताले हमेसा मुद्दालाई सपोर्ट गर्नेछ र यसपालि पनि मुद्दालाई नै हेरेर उहाँले भोट गर्नुहुनेछ। हजुर, जति पनि ठुल्ठुला चुनावहरू छन् होइन, एमपी एमएलए चुनावहरूमा पहाडको जनताले चाहिँ यहाँहरूसँगै गठबन्धित भएर भाजपा गोरुमोमो गठबन्धित दललाई एकदमै धेरै सघाएको छ, होइन? भाजपासँग समर्थित दलहरू सबैले नै भाजपालाई नै सघाएर एकजना पहाडको निम्ति उम्मेदवार अथवा पहाडको निम्ति प्रतिनिधि पनि दिइसक्नु भएको छ। तर पनि अझसम्म पनि जति पनि जनताको पहाडको जनताको धेरै समस्याहरू छ, मुद्दाहरू छ, त्यो चाहिँ पार भएको छैन अथवा धेरै ढिलो भइरहेको छ भन्ने गुनासो छ नि, यसमा के भन्न चाहनुहुन्छ? आशा लाग्दो भनेको नै क्षेत्रीय पार्टीहरूमा जिएनएलएफ पार्टी र राष्ट्रिय पार्टीमा बिजेपी पार्टी, जसले दार्जिलिङ पहाडको समस्यालाई समाधान गर्न सक्छ। अनि यो समस्या समाधानको लागि देशको गृहमन्त्री स्वयंले नै गत साल पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जातलाई जनजाति दिनको लागि त्रिपक्ष वार्ताको थालनी गर्नुभएको छ। अनि यो ढिलाइ भन्ने कुरो चाहिँ राम्रो कुरोको लागि पहाडले पर्खिन्छ नि, हामीलाई थाहा छ। अनि यसमा एउटा सानो कुरा बताऊँ, एउटा दुलाको लागि दुल्हन माग्नु, केटी माग्नु पनि जाँदाखेरि एकैपल्टमा त कसलेलाई त्यो केटी त दिइँदैन नि, तीन चारपल्ट गइन्छ एउटा केटी माग्नलाई पनि, अनि अन्तमा तीन चारपल्ट जब कुरा मिलेपछि मात्रै दुलहीलाई बाजा बजाएर बेहुलाले घर ल्याउन पाउँछ। यो जातिको मुद्दा हो,
अलिकति समय लाग्यो हो, तर 2019 यताको कुराहरूमा हामी अकाउन्टेबिलिटी छौँ। 10 वर्ष त अरूले मौज मस्ती गरेर बिताए नि, त्यो उहाँहरूले मौज मस्ती गरेर समय बर्बाद गरेको पनि आज हामीलाई भार आउँदैछ। तर 2019 यता जब हामी बिजेपीसँग जोड्यौँ, पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि बातचित सुरु भएको छ, यो सबैभन्दा ठुलो चिज हो। धेरै अघि नै होइन एउटा जुन चाहिँ तपाईँहरूले ढोका खोलिएको भन्नुभयो, यो त धेरै लामो समय भइसक्यो नि, एउटा खोलियो, ढोका त खोलियो होइन, बेहुली त माग्नु जानुभयो तपाईँहरू, तर धेरै लामो पर्खिनुपर्ने, बेहुली पक्षले धेरै लामो पर्खिनुपर्ने जस्तो भएको खालको भान भएको छैन तपाईँहरूलाई? होइन, भएको छैन। पहिलो वार्ता अक्टोबरमा सुरुवात भएको, आज हामी फेब्रुअरीमा छौँ। त्यसो त तिनपल्ट बिजेपी एमएलए एमपी जिताइसक्नु भएको छ पहाडको जनताले, उहाँहरूले फेरि पनि यसपालिको नगरपालिका चुनावमा पनि उहाँहरूले धेरैको एउटा गुनासो पनि छ कि काम गरेको छैन, एमपी तिनपल्ट एमपी जिताएर पनि पहाडको चाहिँ वरको सिन्का पर सारेको छैन भन्ने जुन चाहिँ एउटा आरोप पनि या त गुनासोहरू रहेको छ नि जनताको, यसपालि पनि तपाईँहरू चाहिँ कसरी भोट माग्नु जानुहुन्छ? हामीले काम बिगारेको छैनौँ नि, जातिको मुद्दालाई, जातिको शिरलाई हामीले कसैको चरणमा बेचेको छैनौँ। हामी स्वाभिमानी जनताको पक्षमा रहेर हामी स्वाभिमानी साथ जान्छौँ नि, हामीलाई लज्जित हुनु पर्दैन जनताको अगाडि भोट माग्नलाई। जसले राज्य सरकारको खुट्टा धोएको छ उनीहरूलाई त लाज हुनुपर्ने हो। तर हेर्नुहोस्, आज भारत देशमा गोर्खालाई न्याय दिन सक्ने भनेको पार्टी कुन चाहिँ हो? कुन चाहिँ सरकारले न्याय दिन सक्छ भने राज्य सरकारसँग त हामीलाई आशै छैन नि त। जातिको मुद्दामा र नगरपालिकाको दार्जिलिङको अवस्था पनि राज्य सरकारले सुधार्न सक्दैन, किनभने राज्य सरकार आफै 6 लाख करोडको ऋणमा डुबेको छ। 6 लाख करोडमा ऋणमा डुबेको सरकारले दार्जिलिङ नगरपालिका अवस्था सुधार्न सक्छ भन्नु चाहिँ दिव्य सपना देख्नु मात्रै हो। यसैले जिएनएलए पार्टी र बिजेपीको गठबन्धन पार्टीलाई जिताएको खण्डमा दार्जिलिङ नगरपालिकाको अवस्था सुधार्न सकिन्छ। 15 फाइनेन्स कमिसन अनुसार त्यो कमिसन मार्फत दार्जिलिङ म्युनिसिपालिटीको लागि अलग्गै फन्ड ल्याउन सकिन्छ। अनि पानीको अहिले पनि सेन्ट्रल स्किम अमृत योजना चलिरहेको छ, अहिले सेन्ट्रल गभर्मेन्टले नयाँ स्किम लन्च गरेको छ, जल जीवन मिसन, घर घरमा कल पुग्नुपर्ने, पिउने पानी पुग्नुपर्ने, त्यो तमाम कुराहरू साथसाथै प्रधानमन्त्री आवास योजनाको धेरै घरहरू अलर्ट गरेर ल्याएर दार्जिलिङ नगरपालिकाको जति पनि आवश्यकता परेको घर जसलाई दिन सकिन्छ उनीहरूलाई दिने प्रशस्त प्रावधान हामी मिलाउन सक्छौँ। यसैले जनताले पनि एकदमै बुद्धिमानी भएर यसपालि जातिको मुद्दा त हामी लागि परेका छौँ, यो नगरपालिकामा पनि दार्जिलिङको जनता मुद्दा बोक्ने पार्टीसँग नै साथ रहेको र दार्जिलिङको जनता मुद्दासँग सिरियस रहेको योपालि प्रमाण देखाउनु पर्ने हुन्छ। हजुर, यदि साँच्चै नै मुद्दा बोकेको पार्टीसँग दार्जिलिङको जनता साथ भएर यहाँहरूले जित्नुभयो भने तपाईँहरू त जति पनि विकास गर्नुपर्ने हुन्छ राज्यभित्रै बसेर विकास गर्नुपर्ने हुन्छ नि, दार्जिलिङ त राज्यभित्रै पर्छ नि, वेस्ट बङ्गाल राज्यभित्रै, अनि के तपाईँहरूलाई लाग्दैन कि त्यहाँ तपाईँहरूले यदि जितेर बोर्ड गठन गर्नुभयो भने पनि यहाँनिर तपाईँहरूले विकासको कार्यहरू गर्नुमा राज्य बिचमा आएर राज्यले कतिवटा कुराहरू अहिले पनि हामी सुनिरहेका छौँ होइन, कतिवटा कार्यहरू गर्नुमा बाधा उत्पन्न भइरहेको छ, राज्यले बाधा दिने कार्य भइरहेको छ, त्यस्तो भए के गर्नुहुन्छ तपाईँहरू? नगरपालिका राज्यको अधीन त हो, तर नगरपालिका संवैधानिक हिसाबले चल्दछ, नगरपालिका संविधानभित्रको एउटा व्यवस्था हो, त्यसैले संवैधानिक तौर तरिकामा हामी राज्य सरकारसँग, उहाँले सायद गुल्चे त गर्छ नि हामीलाई थाहा छ, अहिले पनि गुल्चे गरिरहेको छ राज्य सरकारलाई, तर संवैधानिक रूपमा संवैधानिक तौर तरिकामा हामी त्यो सबै कुरो म्यानेज गर्छौँ नि त। त्यसरी नै यदि गर्नुभयो भने होइन तपाईँहरूको नै तपाईँहरूकै पार्टीले यदि बोर्ड गठन गर्नुभयो भने तपाईँहरूको चाहिँ के योजना रहेको छ, किनकि दार्जिलिङ नगरपालिका त अहिले एकदमै घाटामा गइरहेको छ भनिरहेको छ होइन, त्यसलाई प्रोफिटेबल लेभलसम्म लानुको निम्ति चाहिँ तपाईँहरूले के योजनाहरू बनाउनु भएको छ? हेर्नुहोस्, हामीले भन्यौँ नि, एक त हामीले दार्जिलिङ जुन अवस्थामा छ नगरपालिका त्यसलाई सुधार्नको लागि सेन्ट्रलको फाइनेन्सियल एसिस्टेन्स चाहिन्छ, एक नम्बर हामी त्यो ल्याउन सक्छौँ। अनि सेन्ट्रलको धेरै स्किम्सहरू छ, अनि दार्जिलिङमा थुप्रै यस्तो हेरिटेज साइटहरू छ जसलाई चाहिँ टुरिज्म सेक्टरमा हामीले इन्क्लुड गर्न सक्छौँ, त्यो हेरिटेजलाई हामीले
एकदमै त्यसलाई दर्जा दिलाउन सक्छौँ। पुराना पुरानो जुन एन्सियन्ट टाइमको हाम्रो बिल्डिङ्सहरू छ, साइटहरू छ, ब्रिजेसहरू छ, ती कुरालाई हामी नगरपालिकाको अधीनमा रहेको कुराहरूलाई हामी गर्न सक्छौँ, इजिली सक्छौँ, किनभने ठुलो रुखको छारीमा बस्छौँ भने निश्चित तौरमा यो कुरो गर्न सक्छौँ। त्यसैले नगरपालिकाको अवस्था सुधार्ने मौका र नगरपालिका नगरवासीलाई सुख र सुविधा दिनु, सुविधाहरू दिनु हो भने चाहिँ जिएनएलएफ र बिजेपीको गठबन्धन बाहेक राम्रो चोइस अरू कुनैमा छैन। किन अरू सबै पार्टी हेर्छौँ भने, सबै तमाम हामीलाई छोडेर अन्य पार्टी हेर्नुहोस्, सबै राज्यको पक्षधारहरू देख्छौँ, चाहे ए टिम भन्नुहोस्, चाहे बी भन्नुहोस्, चाहे सी टिम भन्नुहोस्, सबै राज्यको पक्षधारहरू। यसपालिको चुनाउमा दुध र पानी छुट्टिनु पर्ने चुनाव, यो चुनाउमा राज्य पक्षधार र पिपिएस र 11 जातलाई मुद्दालाई बोक्ने पक्षधार छुट्टिने चुनाव हो। यसैले मलाई विश्वास छ दार्जिलिङको जनता सचेत हुनुहुन्छ, उहाँले सबै कुरो जान्नुहुन्छ र को कतिको पानीमा डुबेको छ, को कतिको छ, त्यो सबै देख्नुहुन्छ। यसैले दार्जिलिङको जनताले मुद्दालाई र दार्जिलिङ नगरपालिकाको अवस्था सुधार्नको निम्ति निश्चय नै गठबन्धनलाई बहुमत दिनेछ। हजुर, केही दिन अघि मात्र है दार्जिलिङ सिलगढीमा नगर निगम चुनाव सकियो। नगर सिलगढीमा चाहिँ एकदमै व्यापक भोटले, एकदमै रेकर्ड भोटले टिएमसीले बोर्ड गठन गर्यो होइन। त्यसले चाहिँ दार्जिलिङको यो जुन चाहिँ भइरहेको छ, अब आउनेवाला नगरपालिका चुनाव छ, यसलाई असर गर्छ कि गर्दैन? गर्दैन। दार्जिलिङ र सिलगढीको भिन्न भिन्नै मुद्दा छ, हाम्रो यहाँ अस्तित्वसँग जोडेको, हाम्रो एक्जिस्टेन्टमाथिको प्रश्नको कुराहरू आउँछ भने सिलगढी त विकासको कुरा हो नि। सिलगढीको विषय अलग्गै हो, दार्जिलिङको विषय अलग्गै हो। दार्जिलिङ र सिलगढीको परिप्रेक्ष्यलाई एकैसाथ मुच्न मिल्दैन। दार्जिलिङका एकमात्र भाजपा सांसद हुनुहुन्छ होइन, हामीले केही दिन अघि मात्र विधायक निरज जिम्बाज्यूसँग पनि कुराकानी गर्यौँ यस विषयमा। उहाँले भन्नुभएको थियो कि सांसदज्यू 21-22 तारिकतिर आएर प्रचार प्रसारको निम्ति, सपोर्ट गर्नको निम्ति आउनुहुन्छ भन्नुभएको थियो, तर उहाँ आजसम्म देखिनु भएन नि, के हो कारण? हाम्रो सांसद दार्जिलिङको सांसद हुनुहुन्छ, त्यो सँगसँगै उहाँ राष्ट्रिय बिजेपीको प्रवक्ता हुनुहुन्छ, अनि उहाँ मणिपुरको बासिन्दा भएको कारणले गर्दा मणिपुर इलेक्सनको उहाँलाई इन्चार्ज बनाइयो। र हिजो मात्रै प्रधानमन्त्री नरेन्द्र मोदीज्यू मणिपुर जानुभयो, आज होम मिनिस्टर अमित शाह जानुभयो, त्यही कारणले गर्दा उहाँ त्यहाँनिर भोलिनुभयो। भोलि र आउँदो दिनमा निश्चित तौरमा उहाँ आउनुहुनेछ र 25 तारिक दार्जिलिङमा आएर उहाँले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। उहाँ यदि आउनुहुन्छ होइन, उहाँ आउनुहुन्छ तपाईँले भनिरहनु भएको छ, उहाँ साँच्चै आउनुभयो भने तपाईँहरूलाई कतिको बेनिफिट मिल्छ उहाँ आउनुहुँदाखेरि? घरको बाबुआमा बजार गएपछि निश्चित तौरमा घरमा छोराछोरीलाई त कोसेली ल्याएर आउँछ नि, त्यो कोसेली मिठो हुन्छ, छोराछोरीको लागि रमाइलो कुराहरू हुन्छ। निश्चित तौरमा राजु विष्टज्यू पहाडको छोरा हो र उहाँलाई यो जमिनसँगको सेन्स अफ बिलोङ्गिङ छ, उहाँ जोडिनु भएको छ, उहाँ पनि गोर्खाको खुन छ, हामीमा जुन फिलिङ्स छ त्यही फिलिङ्स उहाँसँग छ। निश्चित तौरमा हामीलाई फाइदा होइन, राजु विष्टज्यूको आगमनले पहाडवासीलाई फाइदा पुग्नेछ। हजुर, जातीय मुद्दाको कुरा घरिघरि उठिरहेको छ है, यो जातीय मुद्दा चाहिँ यत्रो लामो समयसम्म पनि पार नलाग्नु चाहिँ को दायी लाग्छ तपाईँलाई? क्षेत्रीय पार्टीहरू, राज्यको पार्टी, या त बिजेपी पार्टी, के तपाईँलाई दायी लाग्छ? क्षेत्रीय पार्टी जसले आफ्नो पोलिटिकल सेल्फ इन्ट्रेस्टलाई पुरा गर्नको लागि पहाडसँग नजोडिएको व्यक्तिहरूलाई यहाँबाट सांसद बनाएर दुई दुईपल्ट पठाए, उहाँहरूको गल्तीको कारणले गर्दा, गलत नीतिको कारणले गर्दा आज दार्जिलिङ पहाडले दुःख भोग्नु परेको छ। जुन दिनदेखि राजु विष्ट सांसद हुनुभयो, पहाडको हरेक मुद्दा सडकदेखि सांसदसम्म उहाँले एकदमै भोकल रूपमा उठाइरहनु भएको छ। अब फेरि पनि हामी दार्जिलिङ नगरपालिका चुनावतिर जाउँ होइन, तपाईँहरू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यसपालिको दार्जिलिङ नगरपालिका चुनावमा भाजपा जिएनएलएफले चाहिँ गठबन्धित दलले पक्कै पनि हामी नै बोर्ड गठन गर्छौँ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू? 2019 र 2021 चुनावको ट्र्याक रेकर्ड हेर्छौँ भने दार्जिलिङ नगरपालिका क्षेत्रमा हाम्रो गठबन्धनले 99% भोट पाएको, अनि निश्चित तौरमा ती स्वाभिमानी जनताहरू आज पनि दार्जिलिङ मरेको छैन, दार्जिलिङ जिउँदो छ। दार्जिलिङको हरेक जनताको ढुकढुकीमा यो जातिको, यो माटोको, यो स्वामित्वको जुन एउटा मुद्दा छ हाम्रो, त्यो उहाँहरूमा जिउँदो छ। त्यो जिउँदो व्यक्तिहरूले
स्वाभिमान नगुमाएको व्यक्तिहरूले जसले गोर्खाको शिरलाई ढल्न दिनुहुन्न ती तमाम सज्जनहरूले यसपालि निश्चित तौरमा हाम्रो गठबन्धनलाई कमलको चिनो र हाम्रो नौकाको चिनोमा उहाँले भोट दिएर हामीलाई विपुल मतले हामीलाई बहुमत दिनुहुनेछ हामी विश्वस्त छौँ। हजुर, तपाईँहरूले दुईवटा पार्टी मात्र खालि गठबन्धित भन्नुभएको छ होइन यसपालिको चुनावमा, अन्य पनि धेरै पार्टीहरू थिए नि भाजपा समर्थित, ती पार्टीहरूमा चाहिँ के कोही योग्य उम्मेदवारै नभएर नउठ्नु भएको के हो कारण? होइन, उहाँहरूको उदारता हो। उहाँहरूले भन्नुभयो कि गठबन्धन दलमा दुई गठबन्धन दलमा पार्टीहरूमा सिट सेयरिङ गर्नुहोस्, उहाँहरूको सपोर्ट हामीलाई छँदैछ, त्यस्तो केही पनि होइन, त्यसलाई त्यो नजरमा हेर्नु मिल्दैन, तर उहाँहरूको समर्थन छ। तपाईँहरू दुईवटा पार्टीबाट उठ्नु भएको छ है, तपाईँहरूलाई जुन चाहिँ भाजपा समर्थित अन्य पार्टीहरू छन् उहाँहरूबाट यसरी प्रचार प्रसारको क्रममा यहाँहरू जब जनसम्पर्क अभियानहरूमा गइरहनु भएको छ, यसमा सपोर्ट मिलिरहेको छ कि छैन, कस्तो छ? निश्चित तौरमा मिलिरहेको छ, उहाँहरूको समर्थकहरूले भोट गरिरहेको छन्, गर्नेछन्, यो चुनावहरूमा पनि आजभन्दा अगाडि पनि गरेका छन् र यो चुनाव आउँदो चुनावमा पनि गरेका छन्। अनि यसपालि विशेष गरेर जिएनएलएफ पार्टीबाट हामीले 24 क्यान्डिडेट दिएका छौँ, त्यसमा पनि हामीले 17 नारीहरूलाई दिएका छौँ। नारीहरूलाई दिनुमा चाहिँ के तपाईँहरूले कतैबाट इन्डाइरेक्टली जुन चाहिँ ममता ब्यानर्जीले भनिरहनु भएको छ नारी सशक्तिकरणको कुराहरू गरिरहनु भएको छ त्यसलाई नै त कतै यहाँहरूले पनि अनुसरण गर्नुभएको होइन, त्यस्तो देखिँदैछ नि, के हो त्यो कुरा? होइन होइन, भनिन्छ नि एउटा सक्सेसफुल व्यक्तिको पछाडि एउटा नारीको हात हुन्छ भनेर, अनि योपालि नगरपालिकालाई सक्सेसफुल बनाउनुको लागि हामीलाई नारीको हात चाहिएको छ, अनि नारी जसले भ्रष्टाचार गर्छ नगरपालिकाले नगरपालिकालाई जसले पनि तहस नहस गर्न खोज्छ यी नारीहरूमध्ये कोही काली दुर्गा चण्डीको रूप धारण गरेर यो नगरपालिकालाई तहस नहस पार्ने शक्तिहरूसँग लडाइँ गर्नुहुन्छ, साथसाथै नगरपालिकाको खस्दो अवस्थालाई लक्ष्मीको रूप लिएर पनि उहाँहरूले यसको अवस्था सुधार्न सक्नुहुन्छ। अनि हामीले विशेष गरेर नारी सशक्तिकरणलाई हामीले एकदमै जोड दिएर यसपालि हामीले एजुकेटेड न्यु फेसहरूलाई हामीले नगरपालिका चुनावमा एउटा नारीहरूलाई हामीले उठाएको छौँ। यो नारीहरूलाई दिएको एउटा सम्मान हो, नारीहरूलाई घरभित्र मात्र राख्नु हुँदैन, नारीहरूलाई नेतृत्व गर्ने समाज जसरी एउटा नारीले घर परिवार राम्रोसँगले चलाउनुहुन्छ त्यस्तै आमाको जरुरत दार्जिलिङ नगरपालिकालाई चाहिएको छ, त्यही हामीले अनुभूति गऱ्यौँ, त्यो आवाज गऱ्यौँ, हामीले फिलिङ्स गऱ्यौँ, यसैले हामीले नगरपालिकामा 17 नारी क्यान्डिडेट उतारेको छौँ। तपाईँहरूको पार्टीबाट चाहिँ 24 क्यान्डिडेटहरू हुनुहुन्छ है, भाजपाबाट 8 छन्, यी सबैमा अन्य विभिन्न पार्टीहरूले अन्य जति पनि पार्टीहरू छन् सबैले चेयरमेन फेस हाम्रो पार्टीबाट यो हो भनेर पहिलाबाट नै भनिसक्नु भएको छ, तर अझसम्म भाजपा गोरमोमो गठबन्धित दलले यो हाम्रो चेयरमेन फेस हो भनेर अहिलेसम्म देखाएको छैन, अनि को हुनसक्छ तपाईँहरूको पार्टीबाट हुनसक्छ या त भाजपाबाट हुन्छ, के छ त्यो? अब अन्य पार्टीको नगरपालिका चेयरमेनको अनुहारलाई हेर्छौँ भने नयाँ बोतलमा पुरानै रक्सी हालेको जस्तो त हो नि, हामीले देख्यौँ नि, जनताले पनि देखेको उहाँहरूको नेतृत्व कस्तो थियो के थियो सबै देखेको। हाम्रो लागि हरेक वार्डबाट उठ्ने कमिसनर नगरपालिका चेयरम्यानको बराबर हो, इक्विभेलेन्ट हो, उहाँहरूको त्यही जिम्मेवारी रहन्छ। जब जनताले जनमत दिनुहुन्छ, बहुमत दिनुहुन्छ, हामी यही मध्येबाट जनताको दुःख सुख बुझ्ने, वार्डहरूको दुःख सुख बुझ्ने ती हामी अर्डिनेरी व्यक्तिलाई जसले चाहिँ जनताको अर्डिनेरी पिपलको दुःख बुझेको छ उहाँलाई नै हामी नगरपालिकाको चेयरम्यान हामी चुन्नेछौँ, त्यो पनि विथ कन्सल्टेन्ट। हामी हाम्रो गठबन्धन पार्टी बस्छौँ, नगरपालिका चुनेर नगरपालिका चुनावमा चुनेर आउने क्यान्डिडेटहरूसँग बसेर सरसल्लाह मुताबिक गरिन्छ। अनि अहिले जो जो पार्टीले हाम्रो चेयरम्यान यो हो त्यो हो भनेर गर्दैछ, यो त एउटा मोनार्की सिस्टम जस्तो भयो नि त, जनताको पनि अप्सन छैन उहाँहरूले जित्यो भने, कि नगरपालिका चेयरम्यान हाम्रो यो भने जनतालाई थोप्ने काम गरिँदैछ। भनेपछि तपाईँहरूकोबाट कोही एकजना तपाईँहरूकोबाट पनि हुनसक्छ, भाजपाबाट पनि हुनसक्छ। योग्य उम्मेदवारहरू हामीले 32 उतारेको छौँ, सबैमा क्वालिटी छ नगरपालिकाको चेयरम्यान हुन सक्ने, जो कोही पनि बन्न सक्छ, जो कोही पनि बन्न सक्छ। तपाईँहरूसँग अर्को प्रश्न है, तपाईँहरूसँग जुन चाहिँ ठुल्ठुलो एमपी एमएलए इलेक्सनहरूमा तपाईँहरूको साथमा हुनुहुन्थ्यो अजय डुवर्सज्यू,